यो मंत्री जी किन ना बिरेम भाव मंत्री जी ना उनको कारण नबोला एक आज 1000 रुपया में सामान देखाइन्छ 1,00,000 रुपया में किनेको सामान अंडर वैल्युएशन तो कर्मचारीलाई पनि थाहा हुन्छ अर्थ मन्त्रीलाई पनि थाहा हुन्छ र पुलिसलाई पनि थाहा हुन्छ जो जो संबंधी निकाय सबैलाई थाहा हुन्छ आजै गएर न्यू रोडबाट सामान उठाऊ त्यसको वैल्युएशन हेरौं उले कहाँबाट किनेको त इन्डिया हो कि तेस्रो कन्ट्री त्यसको वैल्युएशन हेरौं आकाश जमिन फरक हुन्छ वैल्युएशन हाम्रो मुद्रा कोषमा संचित छ त्यो भएको कारणले गर्दा हाम्रो डलर बलियो भएको अहिले हामीसँग विदेशी मुद्रा संचित छ भनेर हामी बडा ठुलो गफ हानिरहेका छौँ सुन आउँछ कहाँबाट दुबईबाट चाइनाबाट नेपालको अनुसारमा नेपालमा बिक्री नै हुने हुँदैन नेपालमा कसैको पनि क्षमता छैन त्यत्रो किलोको किलो सुन किन्नलाई मजाले सुन कर उठाएर नेपालको त्रिभुवन विमानस्थलबाट ल्याउने नियम बनाउँदा वार्षिक आएन भने पनि 1,00,000,000,000 रुपियाँ त सुन आयातबाट मात्रै नेपालले कमाउन सक्छ अनि यत्रो कर्मचारी किन चाहियो पुलिस किन चाहियो मुद्दा किन चाहियो लिगल गरिदिउँ न हरेक देशले आफ्नो कानुन बनाउने छिमेकीलाई कानुन बनाइदिने हो त्यो सुनलाई वैधानिक बनाऊ यदि लिगल बनायौँ भनेपछि हामीले 1-2 खर्ब कोही विदेशीको ऋण माग्नु पर्दैन मेरो हिसाबमा 3-4 अरब त अहिले पक्रेको सुनबाट मात्रै निक्लिहाल्छ कानुन कस्तो बनाइदिएको छु $1,00,000 कसैले ल्यायो भने एयरपोर्टमा पुग्ने 5 खर्ब 500 अरब तर विकास खर्च 63 अरब मात्रै छ अनि हामी देशमा विकास गर्छौँ भनेर गफ किन हामीले भने हामीलाई 100 खर्बको 30% हामीले यदि डिजिटल सिस्टमबाट कर उठायौँ भने हामी कहाँ कति उठ्छ 30 खर्ब रुपियाँ कर उठ्छ तर हामी उठाइरहेको छौँ कति 112 खर्बको राखेका छौँ अनि त्यसबाट चल्ने सफ्टवेयर चाहिँ आइआरडीमा जोडौँ आन्तरिक राजस्व कार्यालयमा कुनै पनि मान्छेले त्यहाँ बिल लिने बित्तिकै सिधै पैसा कहाँ आउँछ आन्तरिक राजस्व कार्यालयमा जम्मा हुन्छ अनि त्यसबाट चल्ने सफ्टवेयर चाहिँ आइआरडीमा जोडौँ आन्तरिक राजस्व कार्यालयमा कुनै पनि मान्छेले त्यहाँ बिल लिने बित्तिकै सिधै पैसा कहाँ आउँछ आन्तरिक राजस्व कार्यालयमा जम्मा हुन्छ सङ्घीयताको मर्म भन्ने तर उसैको तपाईँको ठाउँमा भएको एउटा मात्र भन्सार कार्यालय त्रिवेणीको बन्द गरेपछि भोलि कसरी चल्छ रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली वैदिक आयुर्वेद सेवा प्रणालीमा हड जोर्नी तथा हाड कम्मर दुख्ने पूर्ण निको बनाउन सम्भव छ समितिका सभापति महोदय र मान्य साथीहरू र पत्रकार साथीहरूमा नमस्कार छ मेरो पहिलो कुरा चाहिँ यो म सभापतिज्यूलाई सोधेँ है जवाब दिनु होला है यो मन्त्रीज्यू किन बिरेम भाव मन्त्रीज्यू नआउनुको कारण नबोलाइएको आज आज नितान्त हामीले चाहिँ नि राजस्व सचिवको कमान्डमा अहिलेसम्मको अबको पालो मन्त्रीज्यूसँग हुन्छ फाइनल दोस्रो बैठक त्यो राख्ने मैले यहाँहरूलाई जानकारी गराउँछु र आज चाहिँ समग्रमा चाहिँ बुझ्नका लागि हामी बोलाइएको थिएन आज छलफल मात्रै हो छलफल त्यसपछि धन्यवाद पहिलो कुरा चाहिँ यो आज राजस्वको जो कुरा सुनियो अब यसमा चाहिँ सबभन्दा ठुलो समस्या अब यो राजस्वका डिजी साहबै हुनुहुन्छ जस्तो लाग्छ मलाई आन्तरिकको पनि अर्को पनि सचिवजी पनि हुनुहुन्छ होला तपाईँहरू जस्तो हेर्दाखेरि युवा जस्तो देखिनुहुन्छ होइन यो 2019 सालमा बनेको एनमा यो राजस्व उठाउने काम किन भइरहेछ हेर्दाखेरि मलाई लाग्छ बडुवा हुनुभन्दा पनि यसो स्वाट्टै सहसचिव उपसचिव हुनुभयो जस्तो लाग्छ यसो भने त यो टिप्नु होला है अब कर प्रणाली चाहिँ टोटल्ली डिजिटल हुनुपर्छ त्यो भएन कर छल्न पाउँदैन आम्दानी टन्नै हुन्छ सरकारले यहाँ हारुगार पनि गर्नु पर्दैन यो डिजिटल प्रणालीमा पुरै कन्भर्ट गर्नुहोस् सिर्फ त्यो भन्सारमा त्यो सिसिटिभी राख्ने होइन कि एउटा कुरा अर्को चाहिँ अब डिजी साहबलाई अब कर्मचारी चाहिँ छलफल गरेर भने हुनाले सभापति महोदयज्यूले यो अन्डर भ्यालुएसन हुन्छ यदि कसरी हुन्छ भन्ने थाहा छैन भने हामी देखाइदिउँला गजबको अन्डर भ्यालुएसन हुन्छ 1,000 रुपियाँमा सामान देखाइन्छ 1,00,000 रुपियाँमा किनेको सामान अनि 1,000 रुपियाँको 100% कति भयो 1,000 रुपियाँ भन्सार गर्भ अनि यहाँ आएर के गरिन्छ 2,000मा बेच्ने होइन 1,00,000+1,000 त्यही भएको कारणले गर्दाखेरि हिजो सडकमा साइकल बेच्ने विदेशीहरू आज अरबपति खरबपति बनेको कारण त्यो हो यो चाहिँ फेरि कसरी गरिन्छ भने म अब डिजी साहब नयाँ आउनु भएको रहेछ अलिक पुराना भइदिए भए त थाहा होला भित्रको मालपानी पनि भन्थेँ मैले यो मालपानी ग्याङ हुन्छ त्यहीँ अन्डर भ्यालुएसन त्यो कर्मचारीलाई पनि थाहा हुन्छ अर्थमन्त्रीलाई पनि थाहा हुन्छ र पुलिसलाई पनि थाहा हुन्छ जो जो सम्बन्धी निकाय सबैलाई थाहा हुन्छ तर त्यो जानी जानी अन्डर भ्यालुएसन गरिन्छ यदि तपाईँले यो विश्वास लाग्दैन भने एउटा उपसमिति बनाउनुहोस् उपसभापति महोदयज्यूले आजै गएर न्यू रोडबाट सामान उठाउँ त्यसको भ्यालुएसन हेरौँ उसले कहाँबाट किनेको त इन्डिया हो कि
तेस्रो कन्ट्रो त्यसको भ्यालुएसन हेरौँ, आकाश जमिन फरक हुन्छ भ्यालुएसन। यदि हामीले भन्सारमा उतालाई ठिकै छ, उनी भन्सारमा भ्यालुएसन कम गरेर यहाँ सर्वसाधारण नागरिकलाई भ्यालुएसन कम भ्यालुएसनमै सामान बेचिदिए भइदिए पनि ल ठिकै छ, नेपाली जनताले सस्तोमा पाए भन्नु, त्यो पनि गर्दैन। उसले उता हालेको मूल्य प्लस भन्सारमा तिरेको कर प्लस भ्याट र प्लस 20% 30% बेनिफिट राखेर सामान बेच्छ, अनि अन्डर भ्यालुएसन हुन्छ। नेपालमा अन्डर भ्यालुएसन हुने सामग्री झन्डै पछिल्लो एउटा तपाईँको वर्ल्ड ब्याङ्कले एउटा रिपोर्ट पनि निकालेको छ, पढिदिनु होला, झन्डै 7 खर्बभन्दा बढी सामानको अन्डर भ्यालुएसन नेपालमा हुन्छ। त्यो भए हुनाले यो अन्डर भ्यालुएसन रोक्नुपर्छ। सभापति महोदयज्यूलाई अनुरोध छ, यो मिटिङ गरेर हुँदैन, उपसमिति गठन गरेर देशभरिका भन्सार चेक गर्नुपर्छ, किनभने यो चेक नगरिकन अन्डर भ्यालुएसन रोकिँदैन। यहाँ काठमाडौँबाट रोकिँदैन अन्डर भ्यालुएसन, सम्बन्धित ठाउँमा गएर 2-4 सामान उठाएर सम्बन्धित ठाउँको मूल्य ल्याएर मात्र अन्डर भ्यालुएसन रोकिन्छ। यदि काम गर्ने हो भने सभापति महोदयलाई तत्काल उपसमिति गठन गरेर, या समिति नै गठन होस् या स्वयं सभापतिकै नेतृत्वमा होस्, एउटा टिम देशभरि कुद्नुपर्छ प्रत्येक भन्सार कार्यालय। मैले यो एउटा धारणा राखेँ। अर्को एउटा डाटा प्रस्तुत गरेँ मैले, यो भन्सारको एउटा यो रिपोर्ट छ है, म सभापतिज्यूलाई पनि सजिलो हुन्छ भनेर मैले ल्याएको छु आज। यो व्यापार घाटा है गजबको बढाएको छ पछिल्लो पटक, आयात चाहिँ 3.9% घटेको छ, निर्यात चाहिँ 7.23% घटेको छ। यसको मतलब आयातभन्दा निर्यात बढी प्रतिशतले घट्यो, हाम्रो इकोनोमी नेगेटिभतिर गइराखेको छ। यो गर्दा 6 महिनामा हामीलाई 6 खर्ब 93 अर्ब रुपियाँको व्यापार घाटा छ। यसरी व्यापार घाटा 6 महिनामा 6 खर्ब 93 अर्बको व्यापार घाटा हुने हो भने अबका महिना त झन् व्यापार गर्ने महिना हो। यसलाई लक्षित गर्ने हो भने हामीले 17 खर्ब त हाम्रो आर्थिक बजेट छ, करिब करिब व्यापार घाटा पनि 16-17 खर्ब व्यापार घाटा हुन्छ। यो व्यापार घाटा त हाम्रो करेन्सी जाने न हो, यदि रेमिट आएन भने त हामीसँग पैसा हुँदैन। अहिले त हामीले रेमिटले बाँचेका हो नि त, जस्तो गल्फ कन्ट्रीको मान्छेहरूले एक वर्षमा तपाईँको 6 लाखभन्दा बढी युवाहरू विदेश पठाएका छौँ, ती युवाहरूले चाहिँ पठाएको डलर हाम्रो मुद्रा कोषमा सञ्चित छ, त्यो भएको कारणले गर्दा हाम्रो डलर बलियो भएको, अहिले हामीसँग विदेशी मुद्रा सञ्चित छ भनेर हामी बडा ठुलो गफ मानिरहेको छौँ। तर इफ अ केस रेमिट रोकिने बित्तिकै त हामी ट्राक पल्टिन्छौँ। त्यो भएको हुनाले यो निर्यात गर्ने कुरामा डिजी साहबले चाहिँ एउटा डकुमेन्ट बनाउनुहोस् है। अब हामी आफै अर्थमन्त्री भइदिए भए त तपाईँलाई सहयोग गर्थ्यौँ, अर्थमन्त्री हामी आफै छैनौँ, अर्थमन्त्रीजीसँग सहकार्य गरेर निकासी गर्ने सामानमा चाहिँ भन्सार छुट गर्नुहोस्। भन्सार लाउनु पर्दैन, संसारका कुनै देशमा पनि आफ्नो देशबाट उत्पादन भएका सामान अर्का देशमा बस्ने भने पैसा आउने हो, त्यो कुरामा चाहिँ जबरजस्ती गर्नु पर्दैन। अर्को त्यो सुन बडा सुन्छु मैले होइन, यो रमाइलो लाग्छ, यो सुन र चाहिँ उसको कुरा के, हामीले चाहिँ इन्डियाका लागि कानुन बनाइदिएको छौँ कि यो देशमा। यहाँ त धेरै पूर्व मन्त्रीज्यू पनि भए हुनाले उहाँहरूलाई पनि अब यो अवज्ञात होला, नेपालीभन्दा इन्डियाको कानुन लाग्न थाल्यो। एउटा नयाँ काम गर्नुपर्ने देखिन्छ सभापति महोदय, सुन आउँछ कहाँबाट, दुबईबाट चाइनाबाट नेपालको अनुसारमा, नेपालमा बिक्री नै हुने, नेपालमा कसैको पनि क्षमता छैन त्यत्रो किलोको किलो सुन किन्नलाई, त्यो सुन जाने इन्डिया हो। एउटा कानुन पारित गरौँ न, मजाले सुन कर उठाएर नेपालको त्रिभुवन विमानस्थलबाट ल्याउने नियम बनाउँदा, वार्षिक आएन भने पनि 1 खर्ब रुपियाँ त सुन आयातबाट मात्र नेपालले कमाउन सक्छ। अनि यत्रो कर्मचारी किन चाहियो, पुलिस किन चाहियो, मुद्दा केन्द्र लिगल गरिदिउँ न, नेपालीले किन्न पाउँदैन भनौँ यसको, नेपालबाट भएर कहीँ अन्त्य देशमा जान्छ भने सुन मर्यादा लागु औषध होइन नि त। अनि सबै देशमा छ त, जस्तै अहिले पनि तपाईँको दुबईमा छ, हरेक देशले आफ्नो कानुन बनाउने, छिमेकीलाई कानुन बनाइदिने हो, त्यो सुनलाई वैधानिक बनाऊ। यदि लिगल बनायौँ भनेपछि हामीले 1-2 खर्ब कोही विदेशीको ऋण माग्नु पर्दैन, त्यो सुनबाट आउने रकमले हाम्रो देश पालिन सक्छ। अब अस्ति पनि पक्रेकै सुन हेर्नु त, त्यसको 20% भन्सार हानिदिनुहोस् त, ल 25%, 20%, 30% हान्नु त, मेरो हिसाबमा 3-4 अरब त अहिले पक्रेको सुनबाट मात्रै निक्लिहाल्छ भने यसलाई वैधानिक बनाउनु पर्ने आवश्यकता छ। छिमेकीलाई कानुन बनाउने होइन, यो भारतलाई अप्ठ्यारो पर्छ भने नेपालमा कानुन बनाएको, किनभने अब नेताहरू त तपाईँलाई थाहा छ, आड्डा अड्डाको त जन्मै भारत, पार्टी नै भारत, नेपालमा मान्छे मारे भारतै लुक्यो, भारतैबाट आयो,
यो किसिमको परम्पराले देश मान्दैन। अर्को यो रक्तचन्दन देख्छु, बडा रमाइलो लाग्छ कहिलेकाहीँ। उत्पादन कहाँ हुन्छ भनिदिनुहोस् त? रक्तचन्दन दक्षिण भारतमा, नेपालमा हुँदैन। खपत कहाँ हुन्छ? चिनमा। नेपालको बाटो के हो? ट्रान्जिट पोइन्ट हो नेपाल, आज लागेको सिङ्गापुर र दुबई जस्तो हो। जसरी विश्वका सामानहरू आउँदाखेरि सिङ्गापुर र दुबई आज संसारकै धनी भएको कारण एउटा मात्रै कारण हो। तपाईँले दुबईमा जानुभयो भने जहाँसुकैबाट पैसा ल्याउनुहोस्, तपाईँको स्रोत खोज्दैन। तर दुबईमा बसेर अपराध गर्न पाइँदैन। आज सिङ्गापुर पनि त्यही हो, स्विजरल्यान्ड पनि त्यही हो। अनि हाम्रो देशमा चाहिँ $1,000 ल्याउने बित्तिकै पक्राउ किन गरे? यो नीति परिवर्तन गर्न आवश्यक छ। आज विदेशमा रहेका नेपालीले अरबौँ रुपियाँ नेपाल ल्याउँछन्, खरबौँ। अहिले भर्खरका हामी उमेरका युवाहरू चाहिँ ट्रिलियन्स अफ डलर छ पैसा उनीहरूसँग। अहिले पनि हेर्नुहोस् त फोर्सको पत्रिकामा, अस्ट्रेलिया युरोपतिर त्यहाँका सबभन्दा धनी मानी टप 50 धनीमध्ये नेपालीहरू पनि धनी छन्। तर त्यो हरेकले नेपालमा लगानी गर्न चाहन्छन्। तर हामीले कानुन कस्तो बनाइदिउँ? इन्डियाका लागि बनाएको कानुन हो यो। कानुन कस्तो बनाइदिएको छौँ? $1,00,000 कसैले ल्यायो भने एयरपोर्टमा पाउने। हिजो पनि समाचार सुनेको थिएँ कहाँ $3,00,000 सहित एकजना मान्छे पक्राउ पऱ्यो भने पुलिसले लात्तीले पनि हान्दै थियो। नेपालमा पैसा ल्याएको हो क्या त्यो? चाहे त्यो चोरेर ल्याओस्, चाहे त्यो डकौत गरेर ल्याओस्, कहीँ आफ्नो सम्पत्ति बेचेर ल्याओस्, नेपालमा बसेर अपराध गर्न पाइएन भने नेपालमा पैसा ल्याउने कानुन हामी किन रोकिरहेछौँ? यो नीति बनाउन आवश्यक छ। यदि हामीले नेपालमा लगानी गर्ने वातावरण बनाएनौँ भनेपछि हाम्रो देश अगाडि बढ्दैन। हामीले लगानी मैत्रीपूर्ण वातावरण चाहिँ नेपालमा बनाउन पर्ने आवश्यकता अर्को कुरा देखिन्छ। म रक्तचन्दनको कुरा भन्दै थिएँ। रक्तचन्दनमा कति फाइदा छ ल भन्नुहोस् त एकछिन सभापति महोदयजी। ठ्याक्क लिगल बनाइयो भने दक्षिण भारतमा जन्मिन्छ रुख सकिने इन्डियाको नेपालीको होइन, किन्ने चिन हो, हाम्रो के जान्छ? त्यो ट्रान्जिट ट्याक्स उठाइदिउँ त 20% 10%, खरबौँ रुपियाँ आम्दानी हुन्छ यसबाट। अब यस्तो कुरा गर्न पर्यो। अब अर्को चाहिँ अब यो भन्सारमा अर्को मैले देखेको अहिले यो खर्च, अब यो सचिवजी पनि आ हुनुहुन्छ भनेर है, यो मन्त्रीजी आइदिए अब अलिकति रमाइलो हुन्थ्यो र उहाँको जवाब पनि दिनुपर्ने हुन्थ्यो। अब कर्मचारी आउनुभएको छ, यो 7 महिनामा चाहिँ साधारण खर्च 5 अरब पुगेछ, 500 अरब, तर विकास खर्च 63 अरब मात्रै छ। अनि हामी देशमा विकास गर्छौँ भनेर गफ किन हान्ने? हान्नुपर्ने कुनै कारण पनि छ जस्तो मलाई लाग्दैन। र अर्को चाहिँ अहिले यो पछिल्लो पटक सभापति महोदयज्यूलाई आज अब अर्थमन्त्री नभए हुनाले सभापतिज्यूलाई नै जिम्मेवारी ठानेर यो कुरा गर्दैछौँ है। यो अब यो सहकारीको कुरा टन्नै छ, यो कुरा मैले उठाइनँ आज, किनभने यो भोलि सहकारीको यो बैठक चाहिँ चाँडै राख्नुपर्छ किनभने ठुलो समस्या छ। तर अर्थ समितिको बैठक बहुत कम बसिराखेको छ। यो एउटा यो कस्तो छ भने यो अहिलेको पछिल्लो पटक मैले आज मात्र बिहान हेरेको थिएँ यो मलेपाको एउटा डाटा है। हामीले कर उठाउँदाखेरि चाहिँ बडा जस्तै मलेपाले अहिले 71 अर्ब 38 अर्ब 17 करोडको चाहिँ अडिट गर्यो, यानि कि टर्नओभर कसको त्यो सरकारी रकम। गैर सरकारी रकम राख्ने हो भने झन्डै हामीले 100 खरब चाहिँ नेपालमा टर्नओभर हुन्छ सरकारी र गैर सरकारी गरेर। 100 खरब टर्नओभरको हाम्रो इन्कम ट्याक्स कति छ? 36% छ। संसारभरिको सबभन्दा महँगो करमध्ये नेपालको कर पर्छ, किनकि हामी कहाँ चाहिँ कर दुई प्रकारको छ, एउटा प्रत्यक्ष कर छ एउटा अप्रत्यक्ष कर छ। प्रत्यक्ष कर चाहिँ धनीमानीले तिर्ने कर हो, अप्रत्यक्ष कर चाहिँ बिचरा पाउरोटी किन्न जाने र 550 रुपियाँको मकै किन्नेले पनि तिर्छ। त्यो करको हाम्रो एभरेज दर कति छ? 40% छ, किनकि 298% भन्सार कर तिर्छौँ, 5% मेडिसिन ट्याक्स तिर्छौँ। यो सबै जोड्ने हो भने एभरेजमा 30-40% हुन्छ भने हामीलाई 100 खरबको 30% हामीले यदि डिजिटल सिस्टमबाट कर उठायौँ भने हामी कहाँ कति उठ्छ? 30 खरब रुपियाँ कर उठ्छ। तर हामी उठाइरहेछौँ कति? 112 खरबको राखेका छौँ। यदि हामीले अहिलेको दरमै मात्र करलाई तपाईँको चुहावट रोक्यौँ, यसका लागि के गर्नुपर्छ भनेपछि, यो मैले आज अरू दोष दिन मैले आइडिया बताएको किनभने म यही क्षेत्रमा काम गरे भए हुनाले, यसमा केही पनि गर्नु पर्दैन। यो 2019 सालमा राजा महेन्द्रले बनाउनु भएको कानुन अहिले पनि त्यसलाई अलिअलि संशोधन गरे जस्तो होइन, हल्का ढड्डामा लेखे जस्तो, फेरि ढड्डामा लेख्दा कर्मचारी र नेताहरूलाई फाइदा छ मन्त्रीहरूलाई, किनभने ढड्डामा लेख्यो भने त कर्मचारीले भने ठग्न पाउँछ, त्यहाँ मान्छेलाई व्यापारीलाई तर्साउन पाउँछ,
तैँले अलिकति गलत गरिस् भनेर 7 दिन तर्साएर ब्ल्याकमेल गरेर पैसा कमाउनु पाउँछ। अब मन्त्रीलाई पनि चुनावी खर्च आउँछ। त्यो डड्डा सिस्टम भयो भने यसलाई डिजिटल सिस्टम गरौँ त। 18 वर्ष उमेर पुगेको कुनै पनि नेपालीले प्यान कार्ड लागू गरौँ। जसरी हामीले नागरिकता र आधार कार्ड बनाउँछौँ, प्यान कार्ड बनाउन केही गाह्रो छैन। प्यान कार्ड लागू गरिसकेपछि ब्याङ्किङ सिस्टममा हामी हुन्छौँ। एउटा नेपालको तपाईँको आइआरबी इन्डियन रेभिन्यू अफिस जुन हाम्रो आन्तरिक राजस्व कार्यालय छ, त्यसको एउटा सफ्टवेयर निर्माण गरौँ। धेरै खर्च भयो भने त्यो सफ्टवेयर नेपालीहरूले बनाउँदा रहेछन्। अस्ति मैले बुझाएको थिएँ त्यो आइटी मेलामा जाँदा, 30 करोडदेखि 35 करोडमा सफ्टवेयर भन्छ। नेपालमा बनायो भने अब विदेशीलाई ठेका सेका दिने हो भने 65 करोड पर्छ। 30 देखि 35 करोडमा एउटा सफ्टवेयर बनाऊ, एभ्री नेपालीको प्यान कार्ड र आधार कार्डलाई, प्यान कार्डलाई लिएर त्यो सफ्टवेयरसँग जोडौँ, किनकि हरेक पालिकाले त्यसलाई जोड्ने सिस्टम बनाऊ। अनि कुनै पनि मान्छेले तपाईँको पेमेन्ट गर्दाखेरि र कुनै पनि पसलमा त्यो दर्ता गर्दाखेरि त्यसको प्यानमा भ्याट बिल काट्ने जुन अधिकार छ नि, त्यो डटमेनले होइन, एउटा सानो मेसिन पाउँछ, त्यो 2700 रुपियाँ पर्छ। तपाईँले अहिले हेर्नुभएको छ साझा यातायातमा पनि बोकिराख्या हुन्छ, त्यो 2700 पाउँछ। यदि बल्कमा किन्यो भने, सिङ्गल सिङ्गल किन्यो भने 8-9 हजार लिन्छ, बल्का किन्यो भने 2700-3000 पाउँछ। त्यो मेसिन प्रत्येक तपाईँको साना किराना पसलदेखि लगेर ठुला किराना पसलसम्मका सबै व्यवसायले राख्ने कम्पलसरी नियम बनाऊ, त्यसको चेक गरौँ। अनि त्यसबाट चल्ने सफ्टवेयर चाहिँ आइआरडीमा जोडौँ, आन्तरिक राजस्व कार्यालयमा। कुनै पनि मान्छेले त्यहाँ बिल लिने बित्तिकै सिधै पैसा कहाँ आउँछ, आन्तरिक राजस्व कार्यालयमा जम्मा हुन्छ। एउटा तरिका त्यो। अर्को तरिका के छ भने, हरेक मान्छेले प्यान कार्ड लग्यो भने अलग अलग एकाउन्ट हुन्छ। अलग अलग एकाउन्ट भयो भने उसले आफ्नो जीवनकालभरि कति कर तिर्यो त्यो छुट्टै देखिन्छ। र भोलि यदि हामीले सामाजिक सुरक्षा कोष दिँदाखेरि राज्यमा कर तिरेका आधारमा दिउँ न त। अब हाम्रो आधार के छ भने, अब मैले अब नाम त लगिनँ, मान्यजी हुनुहुन्छ, विनोद चौधरीजीले पनि 5000 भत्ता पाउने हुनुभयो, अब एउटा गाउँको गरिबले पनि पाउने भयो। अनि यस्तो सिस्टमले देश भन्छ, त्यो भए हुनाले यो कर उठाउने तरिका चाहिँ यसो हेर्छौँ। अब मलाई त के लाग्छ, मन्त्री त पनि पिएचडी गरेकै हुन्, टन्न पढ्नु भएको छ, विश्वभरिको इतिहास थाहा छ। अनि यो सिस्टम चाहिँ ढड्डा सिस्टम भयो। यो ढड्डा सिस्टमबाट चाहिँ कर हामीले साँच्चै अगाडि बढाउन सक्दैनौँ भन्ने मलाई लाग्छ। यति काम गऱ्यौँ। र अर्को चाहिँ अब यो भन्सारहरू, भन्सारको विषयमा चाहिँ के छ भने, जस्तै सुरु सानसाना भन्सारहरू चल्दाखेरि अपरेटिङ एक्सपेन्सेस जुन हाम्रो छ होइन, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, त्यो चाहिँ ज्यादा हुन्छ, हामीले त्यसलाई बियरिङ गर्न सक्दैनौँ, खर्च धान्न सक्दैनौँ भन्ने विषयवस्तु उठ्यो। अब यसमा चाहिँ के गरिदिनु पऱ्यो भने, जस्तै मूलमूल भन्सारहरू छन्, जस्तै 4 नम्बर प्रदेशको भन्सार कहाँ छ त, तपाईँको भारतसँग जोडिएको 4 नम्बरको भन्सार कहाँ छ? अब तपाईँको देश त सङ्घीयतामा लिनुभयो, अब हामी त यसका विरोधी नै हौँ, आवश्यकतै छैन, यो त खारेज हुन्छ हुन्छ यो लेखेर राख्नु। अनि त्यसबाट चल्ने सफ्टवेयर चाहिँ आइआरडीमा जोडौँ, आन्तरिक राजस्व कार्यालयमा। कुनै पनि मान्छेले त्यहाँ बिल लिने बित्तिकै सिधै पैसा कहाँ आउँछ, आन्तरिक राजस्व कार्यालयमा जम्मा हुन्छ। अनि त्यसबाट चल्ने सफ्टवेयर चाहिँ आइआरडीमा जोडौँ, आन्तरिक राजस्व कार्यालयमा। कुनै पनि मान्छेले त्यहाँ बिल लिने बित्तिकै सिधै पैसा कहाँ आउँछ, आन्तरिक राजस्व कार्यालयमा जम्मा हुन्छ। सुहाउँदो किसिमको सङ्घीय संरचना बनाइएको छ, जबकि हाम्रो देश हिमाल पहाड तराई हो, यसको महत्त्वले नै मासिएर बनाएको छ। 4 नम्बरको भन्सार कहाँ छ, म डिबी साहबलाई भने, यो बर्दाघाटको सुस्तामा छ, तर त्यो भन्सार कार्यालय आज बन्द छ। अब सङ्घीयताको मर्म भन्ने, तर उसैको तपाईँको ठाउँमा भएको एउटा मात्र भन्सार कार्यालय त्रिवेणीको बन्द गरेपछि भोलि कसरी चल्छ? अब त्यहाँ पुलिस पनि छ, कर्मचारी पनि छ, सबै छ, तर के छ, कसो के चित्त बुझ्दैन भन्दा घाटले, यसरी गर्नु हुँदैन, किनभने त्यहाँको लोकल इकोनोमीलाई पनि त्यसले असर पार्छ। त्यो भएको हुनाले यति कुरा गरेँ। अब यो सहकारीका कुराहरू अरू धेरै थिए, अब यो विषयवस्तु पनि भएन, मैले छुट्याएँ, र यो करलाई चाहिँ डिजिटल सिस्टममा लगाउँ है। हस्, धन्यवाद।